धेरै गाह्रो भयो सुरुमा। अब केटा मान्छेसँग ट्रेनिङ गर्दा गुरुले जहाँ पाए त्यहीँ हिर्काउने, केटाहरूले एकदमै डोमिनेट गर्ने, जहाँ पाए त्यहीँ समाउने, त्यस्तो बाधा अड्चन। अब बाटोमा हिँड्दाखेरि कुल्चिदिने, ओ हिम्मत मसँग आइज भन्ने, नराम्रो शब्दहरू बोल्ने, त्यस्तो अवस्थामा पनि मैले एकदम आफूलाई एकदम बलियो बनाएर म झगडा पनि नगरिकन आफ्नै तरिकाले, अनि त्यस्तो धेरै गाह्रो धेरै त्यो पीडाहरू सम्झिँदाखेरि धेरै गाह्रो हुने कि भोलि यो क्षेत्रमा म लागेँ भने, मैले केही करियर बनाएँ भने मैले अरूलाई पनि बनाउन सक्छु भन्ने एउटा हेतुले चाहिँ म लागेको। अब पहिला त अब केटा मान्छेहरूले टच गर्न खोज्यो भने, जस्तो सिधै घाँटी निमोट्न आउँदाखेरि यो गर्न खोज्यो भने टक्क लाएर यो पोजिसनमा यो गरेर यो किक दिने क्या। त्यस्तो केही भयो भने अनि त्यहाँबाट यस्तो गरेर आँखामा घोद्दिने पनि सकिन्छ। हेर्दाखेरि नर्भस हुने, अनि टक्क अलिक डराएपछि यस्तो नगर भन्ने, त्यसपछि जडाङमा दिइहाल्ने क्या। म सक्दिनँ भन्दैन भन्ने क्या। आफ्नो बल भन्दैन, आफ्नो बल स्ट्रङ बनाएर म यसलाई त यहीँ मारिदिन्छु, यसले मलाई आफूलाई त्यस्तो गर्न आयो भने त्यो टाइपको चाहिँ हुनु पर्यो। नमस्कार, नेटिजन नेपालको प्रस्तुति कार्यक्रम रूपान्तरणमा स्वागत छ। म पार्वती अधिकारी। रूपान्तरणको आजको अङ्कमा हामीसँग नेपालको पहिलो महिला रेस्लर भगवती खड्का हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समय बढ्दै गएको महिला हिंसा तथा दुर्व्यवहारको घटनाहरूबाट बच्न के गर्न सकिन्छ र आत्मरक्षाको तालिमहरू आवश्यक छ या छैन, छ भने कस्ता प्रक्रियाहरू अपनाएर हामी सुरक्षित हुन सक्छौँ त, यसै विषयमा कुराकानी गर्नेछौँ र साथमा उहाँको व्यक्तिगत जीवनको तिता मिठा भोगाइहरू पनि खोतल्ने कोसिस गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई नेटिजन नेपालमा। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै। कसरी बित्दैछन् दिनहरू? दिनहरू त अब अहिले कोरोनाको टाइममा अलिकति प्रोग्रामहरू गर्न टाइममा सकेका छैन। देश विदेश ठुल्ठुलो कार्यक्रमहरू थियो, त्यहाँ जाने अवसर पाइएन। अब यो कोभिडको कारणले गर्दाखेरि अब बिहान ट्रेनिङहरू गराइरहेको छु। अहिले चाहिँ 19 जना खेलाडी, राम्रो खेलाडी चाहिँ तयार गरेको छु यो कोभिड परिमा, जस्ट 4-5 महिनाको अन्तरालमा चाहिँ। आफ्नै रेस्लिङ फाउन्डेसनमा चाहिँ ट्रेनिङ दिँदै हुनुहुन्छ है। पहिलाको त्यो गाउँको भगवती र अहिलेको रेस्लर भगवती, यसलाई सम्झिँदा चाहिँ यहाँसम्म भगवती आइपुग्नुको पछाडि के छन्, हल्का छोटकरीमा बताइदिनुहोस् न। पहिला चाहिँ अलिकति म अलि चञ्चले स्वभावको पनि थिएँ। त्यतिखेर चाहिँ मलाई कलाकार बन्छु भन्ने ठुलो सपना थियो कि, अनि भविष्यमा गायिका बन्छु, अनि राम्रो कलाकार बन्छु, हिरोइन बन्छु, त्यस्तो सपना थियो मेरो चाहिँ त्यतिखेर चाहिँ। अनि अब खेलमा पनि अलिकति जोस चाहिँ थियो मेरो, तर रेस्लरै बन्छु भन्ने चाहिँ थिएन। अकस्मात रेस्लर भइयो। अब अहिले फर्केर हेर्दाखेरि त्यो भगवती हेर्दाखेरि अलि सोझी, सिम्पल, एकदमै लजाउने टाइपको थियो। अब अहिले चाहिँ अलिकति स्ट्रङ फरवर्ड भइसकेको छु। अरू झगडा पऱ्यो भने पनि एकदम शान्त, त्यस्तो गर्नुहुन्न भन्ने स्वभावकै छु। यो रेस्लिङ खेल्नै चाहिँ किन छान्नुभयो? अन्य पेसाहरू पनि थिए होला होइन विकल्पमा, यो नै छान्नुको कारण चाहिँ के हो? कस्तो भने अब म चाहिँ एउटा राम्रो कलाकार बन्छु भन्ने सोच थियो। फिल्महरू खेल्थेँ, सिरियलहरू गर्न थालेको थिएँ होइन, गीतहरूमा पनि इन्ट्रेस्ट राखेकी थिएँ। तर कस्तो हो भने अब अकस्मात तरिकाले चाहिँ अब अरू जस्तो भारोत्तोलन खेलेँ, करातेहरू, बक्सिङ खेलेँ होइन, रेस्लिङमा चाहिँ अलि लेडिजहरू थिएन क्या। अनि अलि सबैजनाले, साथीहरूले पनि वाउ तिमी त रेस्लिङ खेल्यो भने खत्रै हुन्छ भन्थे कि, कलेजमा पनि सबैले त्यो भनेको कारणले गर्दाखेरि पनि ओहो हो नि, तर कसरी खेल्ने होला भन्ने सोच थियो मेरो। अनि अकस्मात तरिकाले हिमालयन टाइगर गुरुसँग मेरो भेट भयो। अनि उहाँसँग कुरा गरेँ, गुरु मलाई रेस्लिङ सिकाइदिनु पऱ्यो भन्दा, हुन्छ तिमीले गऱ्यो भने नहुने कुरा हुँदैन, आऊ सिक भन्नुभयो। अनि उहाँसँगै ट्रेनिङ गरेँ, 1 महिना ट्रेनिङ गरेँ, सफल पनि भएँ। अब 1 महिना ट्रेनिङ गर्ने बित्तिकै अमेरिकाको द ग्रेट चिनेसँग रेस्लिङ खेलेँ र नेपालको पहिलो रेस्लर सफल भएँ। अब पहिलो रेस्लर त भइयो होइन, त्यत्तिकै त बस्नु भएन नि, मैले अरू महिला रेस्लर जन्माउनुपर्छ भन्ने एउटा सोच आयो। एकदमै गाह्रो थियो त्यो अवस्थामा। त्यतिखेर मेरो मम्मी क्यान्सरले एकदमै ग्रसित हुनुहुन्थ्यो, पछि बित्नुभयो, पीडा थियो, धेरै अब ऋणहरू पनि थियो मेरो।
एकदमै गाह्रो अवस्थामा पनि एउटा औँठी थियो, औँठी बेचेर चाहिँ मैले यो महिला रेस्लिङ फाउन्डेसन दर्ता गरेँ। एकदम धेरै गाह्रो भयो त्यो दर्ता गर्ने पिरियडमा पनि, यति धेरै होइन, धेरै 3 महिना लाग्यो कि मलाई। अनि धेरै दुःख गरेर बल्ल बल्ल संस्था खोलेँ। अब ठाउँ भएन है, ठाउँ पनि एकदम अब कहाँ गर्ने के गर्ने त्यस्तो समस्या थियो। त्यसपछि अनि बल्ल बल्ल यहाँ शान्तिनगरमा थोरै जग्गा भाडामा लिएर चाहिँ अहिले चाहिँ हल बनाएर चाहिँ अहिले लगभग मैले 100 भन्दा बढीलाई चाहिँ ट्रेनिङ गराएँ लेडिजहरूलाई। अझ धेरै ठुलो रेस्लिङ खेल छान्नुको कारण चाहिँ आफूमा गेम केही खेलौँ भन्ने पनि थियो, अनि महिलाहरू कोही पनि थिएनन् रेस्लरमा, अनि अब रेस्लिङमा पनि केही गरौँ न त भन्ने थियो। के थियो सोच? रेस्लिङ चाहिँ कस्तो भने अब महिलाहरू कोही थिएन नि त। जस्तो युरोपतिर रेस्लिङ फस्टाएको छ नि त, जस्तो अमेरिकादेखि हरेक कन्ट्रीमा रेस्लिङ छ। त्यहाँ माथि महिलाहरू झन् टप लेभलमा छन्, तर हाम्रो नेपालमा त महिलै छैन रेस्लर। अनि नभएको यो फरक विधा भएको कारणले पनि एउटा रेस्लिङ भने जोखिमपूर्ण गेम हो नि त। भोलि यो क्षेत्रमा म लागेँ भने, मैले केही करियर बनाएँ भने मैले अरूलाई पनि बनाउन सक्छु भन्ने एउटा हेतुले चाहिँ म लागेको। जहाँ भगवती छ त्यहाँ रिस्क पनि छ होइन, रिस्क मोलेर अगाडि बढौँ भन्ने सोच आयो है। अनि रेस्लिङ खेल्दै गर्दा अब यतिका टाइम भइसक्यो, कति टाइम भयो खेल्न थाल्नु भएको? मैले 2069 सालबाट हो यहाँसम्म आइपुग्दा चाहिँ जीवन निर्वाह गर्न रेस्लिङले मात्र सकिने रहेछ, के छ आधार? अलि कठिनाइ नै छ। पहिला चाहिँ अब एकदमै गाह्रो थियो होइन, अब स्पोन्सरहरू नमिल्ने है, राज्यबाट सहयोग नहुने खेलाडीहरूलाई एकदम गाह्रो थियो। त्यो अवस्थामा मलाई गुरुहरूले गेम खेलाइदिए पनि हुन्थ्यो भन्ने टाइपको थिएँ होइन, कसैले बोलाइदिएर मलाई खेलाइदिए पनि हुन्थ्यो भन्ने त्यस्तो सोच आउँथ्यो। काहीँ सहभागिता हुन पाएदेखि पहिला चाहिँ पैसा बिना नै खेल्न पाए मात्र पनि अवसर मात्र पाए। पैसा न, मैले त अहिलेसम्म पनि मैले हिमालयन टाइगरसँग मलाई यति पैसा चाहियो भनेर कहिले पनि डिमान्ड गरेँ, किनभने म गुरुलाई अहिले पनि रेस्पेक्ट गर्छु र यहाँबाट पनि सम्झिन्छु। धेरै म माया गर्छु, किनभने उहाँले आज नेपालमा रेस्लिङ नखोलिदिएको भए होइन, उहाँले मलाई नसिकाएको भए आज म रेस्लर हुँ भनेर फुलेर हिँड्न सक्दैन थिएँ नि त। त्यस कारणले गर्दा म गुरुलाई धेरै सम्झिन चाहन्छु। र अब सुरुमा चाहिँ अब गाह्रो नै भयो। अनि अब गुरुहरूले प्रोग्रामहरू गर्दै पनि हुन्थ्यो, सहभागिता हुन पाए हुन्थ्यो, त्यहाँनिर खेल्न राम्रो खेलेर जित्न पाए हुन्थ्यो भन्ने त्यस्तो सोच आउँथ्यो। तर अहिलेको टाइममा चाहिँ मैले आफै प्रोग्राम गर्छु, अरूलाई खेलाउँछु, मैले अरूलाई प्रतिस्पर्धा गराउँछु, विदेशतिरबाट ल्याएर खेलाडीहरू नेपालमा खेलाउँछु र विदेश पनि जान्छु। अहिले चाहिँ त्यहाँसम्म पुगेँ र अझ धेरै छ गर्न बाँकी। प्रोग्रामहरू गरेर आयोजनको बाटोहरू त्यहीँबाट बनाउनुहुन्छ? अहिले मैले पुगि नै रहेछ अहिले प्रोग्रामबाट। यस्तो अब धेरैभन्दा धेरै पनि होइन, पैसै नहुने पनि होइन, ठिक्क लिमिटमा चलिरहेछ जस्तो लाइफ। यहाँको रेस्लिङ जीवनको कथाहरू चाहिँ कसरी सुरु गर्नुभयो अनि के भइरहेछ अहिलेको, त्यो कुराहरू चाहिँ बताइदिनुहोस् न। अब रेस्लिङको बारेमा चाहिँ पहिला चाहिँ अब धेरै कठिनाइ, मैले अघि नै पनि भनिसकेँ, धेरै गाह्रो भयो सुरुमा। अब केटा मान्छेसँग ट्रेनिङ गर्दा गुरुले जहाँ पाए त्यहीँ हिर्काउने, केटाहरूले एकदमै डोमिनेट गर्ने, जहाँ पाए त्यहीँ समाउने, त्यस्तो बाधा अड्चन। अब बाटोमा हिँड्दाखेरि कुल्चिदिने, ओ हिम्मत छन् मसँग आइज भन्ने, नराम्रो शब्दहरू बोल्ने, त्यस्तो अवस्थामा पनि मैले एकदम आफूलाई एकदम बलियो बनाएर म झगडा पनि नगरिकन आफ्नै तरिकाले, अनि त्यस्तो धेरै गाह्रो धेरै त्यो पीडाहरू सम्झिँदाखेरि धेरै गाह्रो हुने कि त्यस्तो अवस्था थियो। त्यही पनि अब मैले ठिकै छ, म यो क्षेत्रमा लागिहालेँ, म सफल हुन्छु नै भनेर मैले एउटा भित्रबाट बलभन्दा पनि आत्मबललाई स्ट्रङ बनाएर लागेँ। र धेरै गाह्रो भएको थियो त्यो अवस्थामा, र मैले यति धेरै दुःख पाएको त्यो ठाउँ त्यो बेलामा, त्यत्रो दुःख पाएको भएको कारणले गर्दाखेरि भोलि आउने खेलाडीहरूले, मेरो स्टुडेन्टहरूले चाहिँ दुःख नपाओस् भन्ने चाहिँ एउटा सोच छ मेरो। त्यो बेलामा चाहिँ अब सिक्दै गर्दा उनीहरूले त्यस्तो व्यवहार गर्दा कस्तो सोच आउँथ्यो यहाँलाई? किन यस्तो शब्दहरू बोलेको होला, उहाँहरूको पनि दिदीबहिनीहरू त छ नि, किन त्यस्तो ओड बोलेको होला भन्ने लाग्थ्यो। अनि त्यसपछि एकदम मनमा एकदमै बाहिर हाँसे पनि भित्र चाहिँ पीडा भइरहेको थियो कि। त्यसरी नै अनि हिम्मत नहारिकन एउटा केही गर्छु भनेर यहाँ पुगेँ। प्रतिकार गर्नु भएन कुनै बेला पनि? त्यति बेला केही भनेन मैले, सुने पनि नसुने जस्तै गरेर नै
एक नासले अगाडि बढी नै रहे। उनीहरूलाई अब मलाई दुर्व्यवहार भइरहेछ भन्ने चाहिँ यहाँलाई सोचमा चाहिँ आएको थियो कि अहिले चाहिँ अनुभव गर्दा चाहिँ अहिले सोच्दा चाहिँ मलाई दुर्व्यवहार भएको थियो है त्यो बेला भन्ने लाग्छ कि के लाग्छ? मलाई अब त्यतिखेर त्यस्तो शब्दहरू बोलेको कारणले अलिकति मनमा एकदम चिन्ता हुन्छ, अझै पनि हुन्छ नि, पीडा चाहिँ हुन्छ। त्यही बेलामा चाहिँ अब मेरो यस्तै रहेछ, कर्म नै यस्तै रहेछ, यस्तो व्यवहार गरेँ जस्तो लाग्थ्यो कि अब यिनीहरूलाई के गर्नुपर्छ मैले जसले गर्दा यिनीहरूलाई गिराउन सकौँ, यो खालको सोच आउँथ्यो कि के आउँथ्यो यहाँ? मलाई चाहिँ के सोच आयो भने उनीहरूले चाहिँ अलि डोमिनेट गरेको कारणले गर्दाखेरि भोलि म झगडा गऱ्यो भने, फाइट गऱ्यो भने, अब फाइट खेलेपछि एकले अर्को मर्न नि सक्छ नि भोलि। अब म हिँडिरहेको हुन्छु, उनीहरूसँगले दुश्मन लियो भने बाटोमा यिनीहरूको अब हाम्रो नेपालमा त यस्तै त हो नि, गाह्रो छ नि। अब हिँडिरहेको हुन्छ, भोलि हात खुट्टा काट्देला, पिट्ला, झगडा गर्ला होइन, बदनाम गर्देला भनेर चाहिँ मैले चाहिँ त्यतिखेरको टाइममा चाहिँ एक्सन नलिकनै आफ्नै तरिकाले अनि म आफै तरिकाले अगाडि बढ्छु भनेर आफ्नै संस्था खोलेर भोलि चाहिँ यो ठाउँमा पुग्छु, तिनीहरूभन्दा धेरै ठुलो मान्छे बन्छु भन्ने सोच आएको थियो मेरो। त्यसो भए शारीरिक रूपले फाइट गर्नुभन्दा मानसिक रूपले नै केही गरेर उनीहरूलाई देखाउँछु भन्ने चाहिँ यहाँको मनमा लाग्यो होइन? त्यसपछि अगाडि बढ्नुभयो। सामान्यतया चाहिँ महिलाहरू अलि शारीरिक रूपमा चाहिँ कमजोरै हुन्छन् भनिन्छ। अझ महिलाहरू चाहिँ अब छोरी भयो भने घरमा आमा बुबाले भनेको मानेर बस्ने, बुहारी भयो भने सासू ससुराको कुरा, श्रीमानको कुराहरू मान्ने, घरायसी काम गरेर बस्ने भनेर भनिन्छ होइन? यहाँको त अब त्योभन्दा त अलि नितान्त फरक भयो होइन? तपाईँले चाहिँ कुनै ठाउँमा अब केटी मान्छेलाई कसैले त्यस्तै व्यवहार गरिरहेछ, कुटपिट भइरहेछ, त्यस्तो ठाउँमा चाहिँ पुग्नु भयो भने तपाईँले तिनीहरूलाई चाहिँ मिलाउन जानुहुन्छ, तिनीहरूसँग फाइट गरेर त्यो महिला या अब कुनै व्यक्तिलाई बचाउन जानुहुन्छ या अरू महिला जस्तै हेर्ने अनि प्रत्यक्षदर्शी हुने अनि फर्किने गर्नुहुन्छ, के गर्नुहुन्छ? म चाहिँ अब त्यस्तो देखियो भने चाहिँ अब उनीहरूलाई छुट्याउने, सम्झाउने, बुझाउने। अब त्यस्तो अब सम्झाउँदा बुझाउँदा पनि मानेनन् भने चाहिँ कानुनी रूपमा कारबाही गर्ने। त्यस्तो घटना भएको छ कुनै बेला? त्यस्तो भएको छ, मेरो 4-5 चोटि भएको छ। हो? के गर्नुभएको थियो एउटा उदाहरण? अब उदाहरण चाहिँ एक ठाउँमा झगडा, लेडिजकै झगडा परिरहेको थियो त्यतिखेर कोटेश्वरमा। हामी यहाँ जुरेली जिरामा आइरहेको थियौँ, गाडीमा थियौँ हामी, त्यहाँ झगडा, बाटोमा झगडा, सबैजना भिडियो खिचिरहेको थियो कि। अनि मैले चाहिँ गएर अनि मास्क लगाएको थिएँ, अनि त्यसपछि छुट्टाएँ कि झन्नै त्यहाँ सायद म नपुगेको भए त्यतिखेर अब केही न केही ठुलै चोटपटक घाइते ठुलै हुन्थ्यो तिनीहरू। अनि त्यहाँ सम्झाएर बुझाएर अनि पछि चाहिँ अनि त्यहाँबाट केस पुलिस चौकीसँग पुर्याइदिएर अनि म आफ्नो बाटो लागेको थिएँ। अब यो रेस्लिङ तपाईँ एकजनाले त खेल्दै हुनुहुन्छ होइन? अरू चाहिँ तपाईँ जसरी स्थापित भएर लागेको चाहिँ खासै देखिएको छैन। अब अरू हल्का फुल्का रूपमा चाहिँ आइरहनु भएको छ, तर यहाँले जस्तै डटेर लाग्नु भएको छ जस्तो चाहिँ देखिएको छैन। अहिलेसम्म त्यस्तो छैन, कोही पनि डटेर लाग्छ, एक्लैले आँटिरहेको छु। अब आए पनि अब कस्तो छ नि, 1-2 दिन यसो सिकेर पनि म रेस्लर हुँ भनेर फुल्दै पनि हिँडेका यस्ता कुराहरू पनि सुनिन्छ। त्यो सुन्दा चाहिँ अलिकति दुःख पनि लाग्छ कि जबलाई रेस्लिङको बारे थाहा छैन, जसलाई केही हुनै छैन, बाहिर त्यो हुन्छ नि अलिकति त्यस्तै मान्छे सबैको बानी गरेर एउटै नहुँदो रहेछ होइन? त्यस्तो सुनिन्छ। तर मैले चाहिँ यो क्षेत्रलाई अगाडि बढाउन धेरै सङ्घर्ष गरेको छु र मैले यो भने नि रेस्लिङको माध्यमबाट चाहिँ विश्वमा चिनिने एउटा लक्ष्य बोकेर हिँडेको छु। त्यही पोइन्टमा जाँदैछु म। अनि यहाँ चाहिँ एक्लो रूपमा चाहिँ लडिरहनु भएको छ, एक्लो फाइटर नै हुनुहुन्छ होइन? अनि अब यहाँ जस्तै महिला कोही आओस् होइन, अर्को पिँढी पनि आओस् जसले चाहिँ रेस्लिङलाई अगाडि बढाओस्, केटी मान्छे नै आओस् होइन? त्यस्तो सोचेर के गरिरहनु भएको छ त्यसको लागि चाहिँ यहाँले? अब मलाई चाहिँ के भन्छु भने रेस्लिङले त्यत्तिकै अब कोही चाहिँ रमाइलोको लागि मात्र आइरहेका छन्, धेरै महिलाहरू इन्टरटेनमेन्टकै जस्तो रेस्लिङ खेल्यो अब युट्युबतिर आउँछ, म यो हो भनेर भिडियो देखाउने त्यस्तो छ। अनि अब बाहिर हिँड्ने, कोही बदनाम गरिदिने रेस्लिङको, यस्तो पनि छ। तर रेस्लिङ खेल्छु म, आफू राम्रो खेलाडी भएर विश्वमा नाम चिनाउँछु, म यस्तो खतरनाक खेलाडी बन्छु, भोलि देशले हाई भनोस्, देशले सहयोग नगरे पनि आफूले देखाएपछि गरेर देखाएपछि त सहयोग अवश्य पनि गर्ला नि त भन्ने टाइपको एउटा सोच लिएर हिँड्ने खालको चाहिँ त्यस्तो खेलाडी छैन। अब अलिकति लागि परेको भनेको अब अस्मिता सुनार जुरेलीको राम्रो छ, उसको फ्यान फलोहरू, जो अनुशासित छ, मान्छे रेस्पेक्ट गर्छ,
राम्रो छ उसको चाहिँ। अनि अरू खेलाडी भनेको त अब मेहनत गर्दैछन्, कोही राम्रो खेलाडी छन्, अब कोही धेरै जति चाहिँ मैले भनिहालेँ इन्टरटेनमेन्टको रूपलाई मात्र लिइरहेको छु कि। ओभेन रेस्लिङ फाउन्डेसन खोल्नु भएको छ, यो के का लागि, त्यसैको लागि हो नि? उद्देश्य के हो? मेरो उद्देश्य भनेको चाहिँ अब भोलि चाहिँ खेलाडीहरू चाहिँ नेपालमा चाहिँ अलिकति रेस्लिङ सिक्यो भने चाहिँ दुईवटा फाइदा हुन्छ। एउटा गेम खेल्यो, अरू एउटा सन्तुलन, आफ्नो हेल्थ राम्रो हुन्छ, अर्को कुरा नाम हुन्छ क्या, फेम हुन्छ। नेपालले अब सबैको चिनिने एउटा चिनिन सकिन्छ नि सबै सामु। त्यस कारणले गर्दा दुईवटा फाइदा हुन्छ। र म सबैजना खेलाडीहरूलाई के भन्छु भने आफ्नो एउटा सेल्फ डिफेन्सको लागि पनि रेस्लिङ सिक्नु नै भन्छु क्या, हरेक महिलाहरूलाई। किनभने अहिले 4 वर्षदेखि 70 वर्षको महिलासँग बलात्कार भएको छ। यस्तो खबर सुन्दाखेरि कस्तो दुःख लाग्छ क्या। त्यस कारणले गर्दा आफ्नो सेल्फ डिफेन्स, आफ्नो के अरे उसको लागि पनि एकदमै सिक्नु जरुरी नै छ। र हरेक महिलालाई राम्रोसँग सिक्नुहोस्, अगाडि बढ्नुहोस्, राम्रो वेमा जानुहोस्। बाहिर अब 2-4 अब यसो धेरै मान्छेहरू देख्छु बाहिर हेर्दाखेरि अलिकति भित्र चाहिँ अलिक कपट टाइपको कि त्यस्तो नहोस् होइन। आखिर कसले के नै लिएर जानु छ र होइन, यही गर्नुहोस् भन्न चाहन्छु। रेस्लिङ चाहिँ कस्तो कस्तो व्यक्तिले खेल्न मिल्छ? म जस्तो दुब्लो पातलोले नि खेल्न मिल्छ? किन नहुने? तपाईँ जस्तो मान्छे यहाँ मेरोमा 48 वर्षको महिला पनि आउनुहुन्छ सिक्नलाई। र पातलोले केही फरक पर्दैन, झन् पातलोलाई झन् इजी हुन्छ खेल्नलाई। मोटोलाई भन्दा पातलो अलि झन् अगाडि बढ्न सकिन्छ, झन् पावर बढ्छ। सुकेको के भन्छ, जिउमा लुकेको बल हुन्छ। यो रेस्लिङ चाहिँ कस्तो खालको खेल हो? अब कुटिरहेको देखिन्छ, कसरी खेलिन्छ, यसको बारेमा पनि छोटकरीमा भनिदिनुहोस्। रेस्लिङ भनेको चाहिँ एकदमै जोखिमपूर्ण गेम हो, जो कोहीले गर्न सक्दैन। एउटा आत्मदेखि नै म गर्छु भन्ने एउटा चाहिँ हिम्मत हुने मान्छेले मात्र खेल्न सकिन्छ। उस शारीरिक रूपमा पनि तन्दुरुस्त, बलियो, फुर्तिलो हुनुपर्छ। पछिल्लो समय चाहिँ महिला हिंसा तथा दुर्व्यवहारको घटनाहरू चाहिँ एकदमै बढिरहेको देखिन्छ होइन। यो घटनाहरू देख्दै गर्दा चाहिँ सेल्फ डिफेन्सका तालिमहरू पनि लिनुपर्छ आत्मरक्षाको लागि भनेर पनि धेरै आवाजहरू उठिरहेको छ। मानिसहरूले यसको अभ्यास पनि गर्न थालेका छन्। के सेल्फ डिफेन्सका तालिमहरू लिन जरुरी छ या छैन कि के छ? तालिम त लिनुपर्छ, एकदमै जरुरी छ। अब मेरो सपना भनेको चाहिँ 77 जिल्लामा गएर रेस्लिङ सो गर्ने सपना छ एउटा। अनि प्रत्येक स्कुल कलेजमा गएर चाहिँ सेल्फ डिफेन्सको ट्रेनिङ गराउने पनि मेरो सोच छ। त्यसको लागि मैले यहाँ मिलाउँदैछु। अब हुन्छ नि, तयार गरिरहेको छु त्यसको अभियानको लागि चाहिँ म अगाडि बढ्छु भन्ने एउटा सोच बोकिरहेको छु। तर गर्न पाएको छैन, अब गर्नेछु। सेल्फ डिफेन्सका तालिमहरू त यहाँलाई थाहा छ होइन, त्यसको नलेज पनि छ। के गर्न सकिन्छ, कस्ता कस्ता अभ्यास गर्न सकिन्छ, हाम्रो दर्शकहरूलाई चाहिँ देखाइदिन सक्नुहुन्छ नि? हजुर, अब सेल्फ डिफेन्सको लागि चाहिँ अब कुनै पनि पुरुषले जबरजस्ती हातपात गर्न खोज्यो भने उनीहरूको हात झ्याप्पैसम्म ढ्यापको किकले हान्न सकिन्छ। यहाँ समायो भने यो उठाएर यो पन्चहरू हान्न सकिन्छ। त्यसको लागि त अलिकति ट्रेनिङ गर्नुपर्छ। पहिला त अब केटा मान्छेहरूले टच गर्न खोज्यो भने जस्तो सिधै घाँटी निवट्न आउँदाखेरि यो गर्न खोज्यो भने टक्क लाएर यो पोजिसनमा यो गरेर यो किक दिने क्या, पर पुग्छ नि त होइन। अनि फ्रन्ट किक दिने। कहिलेकाहीँ चाहिँ अब यस्तो उसमा अब हाम्रो ब्रेस्टहरूमा टच गर्न खोज्यो भने चाहिँ अनि यस्तो गरेर अनि त्यसपछि यतिबाट यहीँबाट किक हानिदिने, पन्च हानिदिने क्या, पन्च दिने। अनि त्यसपछि अब त्यस्तो केही भयो भने अनि त्यहाँबाट यस्तो गरेर आँखामा घोद्दिने पनि सकिन्छ, आँखामा घोद्दिने होइन। पछाडिबाट हामीलाई उ गर्न खोज्यो भने चाहिँ हामीले यस्तो अब सिधै अगाडि त आइहाल्छ, पछाडि नै उता हुँदैन नि त। यो यस्तो अब नर्भस हुने होइन, हेर्दाखेरि नर्भस हुने, अनि टक्क डराएपछि यस्तो नगर भन्ने, त्यसपछि जडाउमै दिइहाल्ने क्या। म सक्दिनँ भन्दै भन्ने क्या, आफ्नो बल भन्दैन, आफ्नो बल स्ट्रङ बनाएर म यसलाई त यहीँ मारिदिन्छु, यसले मलाई आफूलाई त्यस्तो गर्न आयो भने त्यो टाइपको चाहिँ हुनु पऱ्यो होइन। आफू एकदम डिफेन्स गर्न सक्नु पऱ्यो क्या, एकदम स्ट्रङ हुनु पऱ्यो नि त। त्यसको लागि कहिलेकाहीँ चाहिँ अलि ढिलो भयो भने हतार गरेर चाहिँ अनि अब मोबाइलमा चाहिँ 100मा डायल गरिहाल्ने क्या, डायल गरेर अनि त्यहाँबाट भनिहाल्ने। अनि अब आफ्नो लागि चाहिँ अब कसरी हुन्छ, कताबाट हुन्छ भाग्न खोज्ने होइन। अब के सामानहरू हुनसक्छ भोलि उताउति के भेटिन्छ त्यसले हानिदिने, त्यस्तो गर्नुपर्छ होइन। खुट्टा समायो भने चाहिँ अब हामीलाई बोक्न खोज्यो भने त गरेर उ गरे जस्तो डरा जस्तो गर्ने, त्यसको आँखा फोरिदिने, गोद्दिने झडाममै। अब त्यो ढल्ने भनेको हामीले चाहिँ अब हाम्रा दिमागमा मान्छे मर्न पनि सक्छ, फेन्ट हुन पनि सक्छ
होइन। अनि आँखा घोद्दियो भने आँखा देख्दैन उसले, आँखामा यस्तो गर, अब उसले यस्तो गर्न आउँछ नि त, यो आफूलाई यहाँ यता अगाडि आउनु खोज्छ नि, झ्याप्पै नङले क्या घाँच्चै आँखा क्लात्तै बनाइदिने क्या। सेल्फ डिफेन्सको अब लागि चाहिँ अब हामीले चाहिँ एकदम सिक्नुपर्छ, त्यसको लागि गेम खेल्नै पर्छ। तपाईँहरू सबै महिलाहरू, तपाईँहरू सबै आउनुहोस्। शान्तिनगर नेपाल महिला रेस्लिङ फाउन्डेसन, म फाउन्डर प्रेसिडेन्ट हो। तपाईँहरूलाई पनि इन्ट्रेस्टिङ लाग्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। मैले फ्री कस्टमा ट्रेनिङ गराउँछु, फ्रीमा आएर सिक्नुहोस्, आफू एकदमै सुरक्षित हुनुहोस्। अब अर्को प्रसङ्गतर्फ लागौँ, रमाइलो प्रसङ्ग पनि छ। हुन त यहाँको यो व्यक्तिगत प्रसङ्ग पनि हो। विवाह गर्नुभयो? छैन। कहिले गर्ने सोच राख्नु भएको छ? अब दर्शकहरूलाई त कौतूहलता हुनसक्छ नि त, अब भगवतीको पनि विवाह होस्, घरबार गरून् होइन, सुखी जीवन बिताउन् भन्ने सोच हुनसक्छ यहाँको शुभचिन्तकहरूको। त्यही जिज्ञासाको चाहिँ उत्तरको लागि चाहिँ मैले यो क्वेसन राखेको हो। मेरो सपना भनेको 3टा सपना छ। अहिलेसम्म मैले एउटै सपना पनि पुरा गराएन कि जो एउटा सपना अब छिटै पुरा गर्दैछु, त्यो सपना पुरा गरेपछि चाहिँ म बिहेको लागि पनि सोच्ने छु। भनेपछि लागि अझै मलाई अब लकडाउनले असर पाइरहेछ अहिले है, कामहरू गर्न पाएको छैन। अब अझै 2-3 वर्ष जति लाग्ला। रेस्लिङ खेल्दाको दुर्व्यवहारहरूको कुरा त सुनिहाल्यो। अहिलेको अवस्थामा चाहिँ मान्छेहरूले त्यस्तो खालको अब नजरले हेर्ने या होच्याएर बोल्ने या दुर्व्यवहारको शब्दहरू प्रयोग गर्ने या दुर्व्यवहार गर्न खोज्ने त्यस्तो घटनाहरू पाउनु भएको छ कि छैन? अहिलेको टाइममा चाहिँ अब मैले प्रत्यक्ष रूपमा त त्यसरी कसैले पनि नराम्रो बोलेको छैन, सुनेको छुइनँ। अब अगाडि आएर चाहिँ पछाडि त अब मैले त्यस्तो पछाडि पनि खासै सुनेको छुइनँ। फोन मेसेजहरूमा त्यस्तो खालको कुराहरू गर्ने त्यस्तो केही पनि छैन है? यहाँले अब रेस्लिङको अलावा चाहिँ कलाकारिता पनि गर्नुहुन्छ। कलाकारिताको यात्राको बारेमा पनि बताइदिनुहोस् न दर्शकहरूलाई। कलाकारिता चाहिँ अब मेरो बच्चादेखि नै ड्रिम हो होइन। अब मैले दर्जनौँ मुभीहरू गरेको छु, धेरै मुभीहरूमा नेगेटिभै रोल खेल्छु। अनि मलाई कस्तो हुन्छ भने अब मुभीमा सिरियलमा देख्दाखेरि यस्तो जाइन्ट हो, यो त कस्तो राक्षस जस्तो भन्छ कि। अनि जब अनिखेरि अब रोलै त्यस्तै छ नि त, मेरो अब हाइट बढी भएको कारणले गर्दाखेरि पनि मलाई खालि नेगेटिभमा मात्रै बोलाउँछन् कि। अनि त्यो भएको कारणले दर्शकहरूले चाहिँ अलिकति नराम्रो दृष्टिले हेरिदिन्छन्। र भेटेपछि जसले मसँग भेटेर कुरा गर्छ अनि ओहो तपाईँ कति सफ्ट हुनुपर्छ रियलमा, तर मुभीहरूमा त लास्ट डर लाग्थ्यो, कस्तो रिस उठ्थ्यो तपाईँसँग भन्छ। रेस्लिङसँगै यहाँले चाहिँ कलाकारिता क्षेत्रलाई पनि अगाडि बढाइरहनु भएको छ। कलाकारिताको बारेमा पनि बताइदिनुहोस् न दर्शकहरूलाई। कलाकारितामा चाहिँ लागिरहेको छु। अहिलेसम्म चाहिँ 63वटा जति मुभी गरेँ। अनि चलेको फिल्महरू हलदार सुन्तली, हिम्मतवाली, र्याम प्यारी, बर्सात, ब्ल्याक नाइट, नबोले धेरै छन्। र सिरियलहरू पनि मेरो अहिले 11वटा पुग्यो। अब सबै चलेकै छ सिरियलहरू पनि होइन, दर्शकहरूले चिनिहाल्नुहुन्छ। सबैमा नेगेटिभै रोल छ मेरो प्रायः, त्यस्तै गइरहेको छु। अब चाहिँ आफै पनि मुभी बनाउने एउटा सोचमा लागिरहेको। हुन त मैले धेरै अगाडिदेखि नै बनाउने एउटा उसमा थिएँ। अहिले आफ्नै संस्थाको कामहरूले गर्दा अलि भएन। अब चाहिँ कोरोना सकिएपछि चाहिँ मुभी पनि गर्ने सोचमा छु। यहाँले गीत पनि गाउनु भएको छ होइन? गीत पनि मेरो अहिले 2टा रेकर्ड भइरहेछ। अहिले भइरहेछ, अगाडि पनि गाउनु भएको थियो? पहिला चाहिँ मैले धेरै अगाडि अलि 11 पढ्दाखेरि मैले निकालेको एल्बम हो, युनिक एल्बम। अब अहिले चाहिँ महिला हक अधिकार सम्बन्धी नै गीत छ, भर्खरै रेकर्ड भएको छ। एउटा गीत गाइदिनुहोस् न त। अहिले भर्खरै रेकर्ड भएको गीत गाउँछु है म। यो देश निर्माण गर्न जुटौँ, उठौँ हामी महिला, पुग्नुपर्छ हर ठाउँ, हुनुपर्छ पहिला। हामी महिला पुग्नुपर्छ हर ठाउँ, हुनुपर्छ पहिला। थपौँ यहाँ सङ्घर्षका नयाँ नयाँ सिलसिला। हामी महिला स्वाभिमानी हामी महिला। हामी महिला एकदमै राम्रो गीत सुनाउनु भयो। महिला चाहिँ वास्तवमा कस्तो हुनुपर्छ यहाँले हेर्दाखेरि? मैले देख्दा चाहिँ हरेक ठाउँमा चाहिँ महिलाहरू पहिला नै हुनुपर्छ, अगाडि नै बढ्नुपर्छ, हामी केमा कम भन्ने। अनि एउटा मेरो अर्को जय नारी भन्ने पनि
यो रेकर्ड भएको छ, त्यसको पनि 2 अरब गाउँछु है। जे नारी बेगुल घन्काइदेऊ हातमा हात जोडेर, पिति सत्त पल्टाइदेऊ समानताको दियो बालेर। जय नारी जय नारी जय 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 नारी। एकले थुकी सुकी नबाच शिर झुकी, सय थुकी नदी छेडौँ सङ्घर्षको आँधी, सबै जुटौँ उठौँ दृढ सङ्कल्प बाँधी लैङ्गिक मैत्रिक समाज निर्माणका लागि। एकदमै राम्रो गीत रहेछ। यहाँ त अब सबै प्रतिभाले पोख्त नै हुनुहुन्छ भन्दा नि फरक नपर्ला है। बलात्कारीलाई चाहिँ कस्तो सजाय हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? अब बलात्कारीलाई चाहिँ अब फाँसीकै नै सजाय नेपालमा हुनुपर्छ भन्ने सोच हो। फाँसीको सजायको व्यवस्था त छैन। जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म चाहिँ हाम्रो नेपालमा चाहिँ बलात्कार रोकिने। त्यसो भए अब कानुनमा फाँसीकै सजाय हुनुपर्छ भन्ने यहाँको विचार होइन? अब भगवती खड्काको अबको यात्रा चाहिँ कस्तो छ? के योजना बनाउनु भएको छ? अब मेरो सपना र ड्रिम भनेको चाहिँ के छ भने नेपालमा चाहिँ महिला रेस्लिङलाई व्यापक रूपमा प्रचार गर्ने जिमहरू खोल्ने होइन। अब यहाँ सरकारी जग्गा पनि मिल्दैछ, मेरो कुरा भइरहेछ त्यसको लागि। र 77 जिल्लामा रेस्लिङ सो गर्ने होइन। अनि त्यसपछि अब स्कुल कलेजमा सेल्फ डिफेन्सको ट्रेनिङ गराउने, अनि त्यसपछि देश विदेश कार्यक्रम गर्ने र रेस्लिङको माध्यमबाट विश्वमा एउटा चिनिने, नेपाललाई चिनाउने र आफू पनि चिनिने एउटा सपना छ। र आफू सकेसम्म भोलि त्यहाँ नभएर आफ्नो विद्यार्थीलाईसम्म त्यहाँसम्म लगेर एउटा खेलाउने, अब देशको नाम राख्ने एउटा ठुलो सपना बोकेर हिँडिरहेको छु। त्यसको लागि धेरैभन्दा धेरै मेहनत गरिरहेको छु। त्यही नै हो। पछिल्लो समय त कोरोना भाइरस कोभिड-19ले एकदमै धेरै प्रभाव पारेको छ। यहाँको व्यक्तिगत जीवनमा चाहिँ कस्तो असर पार्यो? अब कोरोनाले त वर्ल्डमा नै यस्तो धेरैभन्दा धेरै ठुलो क्षति पुर्याएको छ। अब हामीलाई पनि धेरै गाह्रो भइरहेको छ। अहिले प्रोग्रामहरू गर्न पाइएन। मेरो जापान र पाकिस्तान क्यान्सल भयो होइन। युरोपमा थियो, सबै यस्तै भद्रगोल भएको छ। मैले अब WWE खेलेको होली डेटसम्म नेपालमा ल्याउन लागेको थिएँ, कोरोनाको कारणले गर्दा गर्न सकिएन। त्यस्तै धेरैभन्दा धेरै ठुलो क्षति भइरहेको छ। अहिले मानिसहरूले चाहिँ कोरोनालाई चाहिँ खासै वास्ता नगरेको त्यस्तो देखिन्छ कि मास्क पनि नलगाइ हिँडेको। यहाँलाई चाहिँ कस्तो लाग्छ? मानिसले सुरक्षा अपनाइरहेका छन् या छैनन् भने चाहिँ के सुझाव दिन चाहनुहुन्छ? हाम्रो नेपालमा त्यस्तै छ अलि भनौँ न। जस्तो अब जापानमा विदेशतिर हेरौँ त कति सेफ्टी भएर होइन आफै हिँडेको छ। हामीलाई सरकारले अब हामीलाई चाहिँ यहाँ सरकारले नै रोक्नुपर्ने यस्तो अब हुन्छ नि, बाइकहरू गाडीहरू त्यो गर्दाखेरि पनि होइन त्यो गरेको छ। तर हाम्रो नेपालीहरूको अलिक भेडा टाइपको भनौँ न, एउटाले यो यस्तो भनेपछि ओ भन्ने टाइपको हो रे। अब आन्दोलन गर्ने, भिडियो भाडमा बढी हिँड्ने, सरकारलाई बढी मुख छाड्ने, नराम्रो शब्दहरू बोल्ने, जे पनि अब एउटा सबैलाई आफूभन्दा सिनियर सबैलाई हामीले रेस्पेक्ट सम्मान गर्नु चाहिँ पर्छ भन्ने चाहिँ मेरो एउटा सोच हो। र अब हिँड्दाखेरि मास्क लगाएर हिँड्ने, सेनिटाइजरहरू युज गर्ने, अलि आफू सेफ्टी हुने, मान्छेहरू हिँडिरहेको भिड नछुने, अलि टाढै रहने। यहाँ त हाम्रो त आन्दोलन गर्ने, हो हल्ला गर्ने, हाहु गर्ने, त्यस्तो अलिकति त्यस्तो भइरहेको छ। त्यो चाहिँ नभइदिए राम्रो हुन्थ्यो भन्ने। आफू सुरक्षित भएर बस्नु होला होइन? हजुर। अरूलाई दोष लगाउनु भन्दा नि आफू चाहिँ पहिला सुरक्षित हुनु पर्यो। हस्, जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यहाँले? जाँदा जाँदै दर्शकहरूलाई मलाई यति धेरै माया गरिदिनु भएको छ, यति धेरै हौसला दिनुभएको छ र यो ठाउँमा पुगेको छु। र अझै पनि तपाईँहरूले धेरै साथ सपोर्ट गरिदिनुहुन्छ भने पूर्ण आशा गरेको छु। र रेस्लिङलाई धेरै माया गरिदिनुहोस्, नेपाली मुभीहरूलाई धेरै माया गरिदिनुहोस् र आफू एकदम सेभ हुनुहोस् भन्न चाहन्छु। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् र महिलाहरूलाई चाहिँ म हरेक महिलाहरूले चाहिँ सेल्फ डिफेन्सको लागि पनि रेस्लिङ सिक्नुपर्छ। तपाईहरूलाई एकदम इन्ट्रेस्ट छ भने प्लिज मलाई कन्ट्याक्ट गर्नुहोस्, त्यही नै भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। हवस् त, आजलाई यति नै। यस्तै प्रस्तुतिका लागि नेटिजन नेपाल हेर्दै गर्नुहोला। नमस्कार।